सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरेर राख्न जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले अर्को इम्पोर्टेन्ट टपिक युनिटरी मेथड लिएर आइसकेका छौँ है त। ल यसको केही क्वेसन्सहरू हामी आज ट्राई गरौँ। फर्स्ट क्वेसन्स हेर्नुहोस् त। रनिङ एट द सेम कन्स्टेन्ट रेट सिक्स आइडेन्टिकल मसिन्स क्यान प्रोड्युस अ टोटल अफ 270 बोटल्स पर मिनट। एट दिस रेट हाउ मेनी बोटल्स कुड 10 सच मसिन्स प्रोड्युस्ड इन 4 मिनट्स भनेर भनिरहेको छ। अब एक तरिकाले टाइम एन्ड वर्कको क्वेसन हो, एकदम सिम्पल तरिकाले गर्न सकिन्छ। ओके, मानौ मेसिन्सलाई मैले यम लेखिदिएँ। ओके, कतिवटा मेसिन्स छ, यसले 20 बोटल्स प्रड्युस गर्छ, यसको लागि टाइम टी लाग्छ। यसले के भन त 6 आइडेन्टिकल मसिनले 270 बोटल चाहिँ 1 मिनटमा बनाउँछ। यो मिनटमा छ है त। क्वेसनले के सोधो, यदि 10 त्यस्तो मसिन छ भने 4 मिनटमा कति बोटल बनाउँछ भन्न खोजेको। यहाँनिर सिम्पली यक्स राखिदिएको। अब बोटल्सको अनुसार मेसिन र टाइमको रिलेसन कस्तो हुन्छ हेर्नुहोस् त। धेरैवटा मेसिनले धेरैवटा बोटल बनाउँछ, थोरैवटा मेसिनले थोरैवटा बोटल बनाउँछ भनेपछि यसको यस्तै खालको रिलेसन, डिरेक्ट रिलेसन हुने भयो। धेरैवटा बोटल धेरै टाइममा बनाउन सकिन्छ, हो कि होइन? हामीसँग धेरै टाइम छ भने धेरै बोटल बनाउन सकिन्छ, थोरै टाइम छ भने थोरै बोटल, भन्छ यस्तो रिलेसन डिरेक्टै हुने भयो। भन्छ 270 माइनस डिभाइड बाई एक्स भनेको 6 डाइरेक्ट भेरिएसन भन्छ यसलाई, 1/4। अब यहाँनिर 2 2 जा 4, 2 3 जा 6, 390 हुन जान्छ। भनेपछि यक्सको भ्यालु 90 × 10 × 2 हुन्छ। 902 × 2 भनेको कति हुन जान्छ, 1800 हुन जान्छ। बी नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। डिरेक्ट भेरिएसन, इन्डिरेक्ट भेरिएसन, कुन कन्डिसनमा के लाउने, यो सबै कुराहरूको आइडिया भयो भने मजाले गर्न सकिन्छ है त। ओके, नेक्स्टमा छ, मेसिन ए प्रोड्युसेस बोल्ट्स एट अ युनिफर्म रेट अफ 120 एभ्री 40 सेकेन्ड। ठिक छ, प्रत्येक 40 सेकेन्डमा चाहिँ 120 बोल्ट बनाउने रहेछ। र मेसिन बीले के गर्ने रहेछ त, 100 बोल्ट चाहिँ प्रत्येक 20 सेकेन्डमा बनाउन सक्ने रहेछ। यदि दुइटै मेसिनहरू चाहिँ एकैपटक रन गरियो भने यिनीहरूले चाहिँ 200 बोल्ट चाहिँ कति टाइममा बनाइसक्छ भनेर सोधिरहेको छ। 200 बोल्ट चाहिँ कति सेकेन्डमा बनाइसक्ला भन्ने कुरा यसले सोधिरहेको छ। ठिक छ, अब मेसिन एले हेर्नुहोस् त, मेसिन एले यिनीहरू अब छुट्टा छुट्टै काम गर्ने हुन्, बट के हुन जान्छ त एकैचोटि हो। भनेपछि 40 सेकेन्डमा 120 बोल्ट बनाउँछ भने मेसिन एले 1 सेकेन्डमा 30 बनाउँछ, 120/40। त्यसै गरी मेसिन बीले 100 बोल्ट बनाउँछ भने 1 सेकेन्डमा कतिवटा, 100/20 भने चाहिँ 5 बोल्ट बनाउँछ। अब यसो भ्यालु हेर्ने, चेक गर्ने, कुनमा आउँछ एन्सर त्यही नै हो। जस्तै 22 सेकेन्डमा हेर्नुहोस् त, 22 सेकेन्डमा यसले कति बनाउला, 22 × 300। 22 सेकेन्ड्समा यसले कति बनाउला त, 22 सेकेन्ड्समा यसले 22 × 300 जस्तो बनाउँछ, हो कि होइन? अब अरे सर, यो त धेरै समय भएन र, अब यिनीहरूले त सँगैसँगै काम गरिरहेको छ। ठिक छ, दुइटैसँगै काम गऱ्यो भने चाहिँ कतिवटा बोल्ट बनाउला, 200 बोल्ट बनाउन कति समय लाग्ला भनेर सोधिरहेको छ। अब 25 × 5 = 75 हुन्छ। यो यसरी हेर्दा त अलिकति कस्तो कस्तो नमिले नमिले जस्तो छ, अरे 200 त आउँदैन यसले, मिस्टेक भयो जस्तो देखिन्छ। बट यसलाई यसरी तपाईँहरूले हेर्न, सरी यहाँ मेरो गल्ती हुनसक्छ है, 120 भनिसकेपछि यहाँनिर 3 हुन्छ, सरी यहाँनिर 3 बोल्ट बनाउँछ है त, त्यही भएर मिस्टेक आएको। ओके, थ्याङ्क यू सो मच। अब यहाँ हेर्नुहोस्, अब मानौँ 22 सेकेन्डमा यसले कति बनाउँछ, 66 बोल्ट बनाउँछ। यसले कति बनाउँछ, 110 बनाउँछ, हो 22 × 5 गरे भइहाल्छ। 110 र 66 जोड्दा 176 मात्रै हुन्छ, भनेपछि ए नम्बर मिल्दैन। बी नम्बरमा चेक गरौँ, यसले 25 सेकेन्डमा कति बनाउँछ, 75 बोल्ट बनाउँछ। यसले 25 सेकेन्डमा कतिवटा बनाउँछ, 125 बनाउँछ। भन्छ दुइटैले सँगै काम गरिरहेको छन्, यो दुइटा जोड्दा कति हुन जान्छ, 200 हुन जान्छ कि जाँदैन, सिधा सिधी एन्सर मिल्यो। केही गर्नुपर्छ एक्स्ट्रा काम, केही पनि गर्नु पर्दैन, यसको लागि चाहिँ सरी यहाँ थोरै मिस्टेक भएको रहेछ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। टु मेन अन्डरटेक टु डु अ पिस अफ वर्क फर ₹200, वान अलोन क्यान डु इट इन 6 डेज, अदर इन 8 डेज, विथ द हेल्प अफ अ बोई दे फिनिस इट इन 3 डेज, हाउ मच इज द सेयर अफ द बोई भनेर भनिरहेछ। क्वेसनले के भन्यो, दुईजना मान्छेले चाहिँ 200 रुपियाँको लागि काम सुरु गरे,
एउटाले छ दिनमा सक्छ अरे एक्लै गरौँ भने, अर्कोले आठ दिनमा, र एउटा केटाको मद्दतद्वारा चाहिँ उनीहरूले तिन दिनमा काम सक्छन् भने बोइले कति पाउँछ? जहिले पनि पैसा पाउने भनेको चाहिँ तपाईँहरूको एफिसियन्सी, कार्यक्षमता, तपाईँहरूको जति कार्यक्षमता छ त्यही अनुसारै पाउनुहुन्छ। मानौ यो ए छ, यो एले चाहिँ कति दिनमा काम सक्छ त? छ दिनमा काम सक्छ। बीले चाहिँ आठ दिनमा सक्छ, र सी भनेको बोई हो भने ए प्लस बी प्लस सी मिलेर कति दिनमा? तिन दिनमा काम सक्छ। अब यहाँ चाहिँ हामीले इफिसियन्सीको कन्सेप्ट लाउँछौँ। इफिसियन्सी भनेको टोटल वर्क बाई टोटल टाइम, भनेको जम्मा काम गर्न कति जम्मा समय लाग्छ त्यसलाई इफिसियन्सी भनेर भनिन्छ। कुरा क्लियर छ? अब हामीले यहाँ के एजम्पसन गर्छौँ भने टोटल वर्क हामी निकाल्छौँ, यिनीहरूले गरेको जम्मा काम, सबैले बराबर काम गर्छन्, बराबर काम गर्छन् भने यो तिनैवटालाई मल्टिप्लाई गरेर यहाँ काम लेखिदिँदा हुन्छ, ठिक छ? जस्तै 6 × 8 भनेको 48, 48 × 3 भनेको 8 × 2 = 4, 2 यहाँनिर 4 × 2 = 8, 4 × 2 = 144, यिनीहरूले जम्मा काम 144 गर्छ। क्लियर छ? यसले एले पनि 144 वर्क गर्छ, बीले पनि गर्छ, एबिसीले पनि यति नै गर्छ। अब इफिसियन्सी निकालौँ। एको इफिसियन्सी कति हुन्छ? 144/6 भनेको 6 × 2 = 12, 6 × 4 = 24। एको इफिसियन्सी भनेको 144 काम उसले आठ दिनमा गर्छ, 8 × 1 = 8 होइन, 8 × 8 = 64। त्यसै गरी एबिसीले 144/3 यहाँ कति हुन जान्छ? 3 × 4 = 12, 3 × 8 = 24। अब सीको मात्रै इफिसियन्सी कति हुन्छ त भनेर निकाल्नु पऱ्यो भने ए प्लस बी प्लस सीको इफिसियन्सी माइनस एको माइनस बीको गर्यो भने आउँछ कि आउँदैन? अभियसली आउँछ। 48 − 24 − 18 भनेको कति हुन जान्छ त हेर्नुहोस् त, यो भनेको 24 + 18 भनेको 42 भनेपछि यहाँ कति आउने भयो त? 6 आउने भयो हो यसको इफिसियन्सी, यसको इफिसियन्सी 6 आउँछ। हेर्नुहोस् त यहाँ 42 छ, 42 = 48 भनिसकेपछि यहाँनिर 6 आउने भयो। अब कार्यक्षमताको आधारमा पाउँछ भने चाहिँ सीको इफिसियन्सी 6 छ, डिभाइडेड बाई टोटल इफिसियन्सी 48 छ, इन्टु पैसा कति छ त जम्मा 200 छ। हाम्रो त केटाले मात्रै कति पैसा पाउँछ भनेको छ नि त, यहाँ 200 भने 6 × 8 = 48। अब यहाँ 8 × 2 = 16, 8 × 5 = 40 भने कति रुपियाँ पाउने रहेछ त? 25 रुपियाँ पाउने रहेछ। यो मेथडलाई चाहिँ इफिसियन्सी मेथड भनेर भनिन्छ। क्लासमा अझै डिटेलली हामी यसको बारेमा अध्ययन गर्छौँ नै, केही चिन्ता गर्नु पर्दैन। अरू तरिकाहरूले पनि गर्नु त मिल्छ, बट एकदमै स्लो हुन जान्छ, ठिक छ? एकदमै स्लो हुन्छ। नेक्स्टमा जाउँ। ए एन्ड बी रिक्वायर 10 days टु कम्प्लिट अ जब, बी एन्ड सी रिक्वायर 12 days टु कम्प्लिट अ जब, ए एन्ड सी रिक्वायर 15 days टु कम्प्लिट द सेम जब, द नम्बर अफ डेज रिक्वायर्ड इफ अल आर एट वर्क टु कम्प्लिट द जब इज भनेर भनिरहेको छ। यसलाई पनि अगाडिकै तरिकाले गर्छौँ। ए प्लस बीलाई कति दिन लाग्छ अरे काम सक्नको लागि? 10 दिन लाग्छ अरे। बी प्लस सीलाई कति दिन लाग्छ अरे? 12 दिन लाग्छ अरे। अनि ए प्लस सीलाई कति दिन लाग्छ अरे? 15 दिन लाग्छ अरे। अब यहाँ टोटल वर्क कति छ मल्टिप्लाई गरे हुन्छ, जस्तै 15 × 12 भनेको थियो 12 × 5 = 60 = 06, 12 × 12 = 180 भने 1800 काम हुन्छ। अब यिनीहरूको इफिसियन्सी कति हुन्छ हेर्नुहोस्। ए प्लस बीको इफिसियन्सी 1800/10 भनेको 180, 1800, बी प्लस सीको 1800/12 भनेको 12 × 1 = 12, 12 × 5 = 60, अनि ए प्लस सीको कति हुन जान्छ 1800/15 भनेको 15 × 1 = 15, 15 × 2 = 30। यो ए प्लस बीको, बी प्लस सीको, ए प्लस सीको। अब यो तिनवटै जोडो भने त 2A, 2B, 2C को इफिसियन्सी आउँछ, भनेपछि ए प्लस बी प्लस सीको 2 गुणा इफिसियन्सी आउँछ कि आउँदैन? भनेपछि ए प्लस बी प्लस सीको 2 गुणा इफिसियन्सी भनेको यो सबै जोड्नुहोस् त, 180 र 120 जोड्दा कति हुन जान्छ? 300 हुन्छ। 300 र 150 जोड्दा 450 हुन जान्छ। भनेपछि ए प्लस बी प्लस सीको इफिसियन्सी 450/2, 450/2 भनेको 2 × 2 = 4, 2 × 2 = 4, 2 × 5 = 10, 225 भयो, 225 हुन गयो। अब हामीले के निकाल्नु पर्यो त, ए प्लस बी प्लस सीले कति दिनमा काम सक्छ? यो भ्यालुले के दिइरहेको छ भने ए प्लस बी प्लस सीले चाहिँ एक दिनमा 225 काम गर्न सक्छ क्या। ए प्लस बी प्लस सीले 225 काम चाहिँ एक दिनमा गर्न सक्छ भनेको एक दिनमा उनीहरूले 225 काम गर्न सक्छ। अब 1800 काम गर्नुपर्नेछ भने मानौ आठ दिनमा कति गर्ला हेर्नुहोस् त, फर्स्ट अप्सन 8 छ, 225 × 8, 8 × 5 = 40 = 4, यहाँ 8 × 2 = 16, यहाँ 0, यहाँनिर 2,
1800 काम गर्छ कि गर्दैन, मान्छे यिनीहरूले मिलेर 8 दिनमा काम जसलाई जुब्रुक पार्ने रहेछ हो कि होइन, 8 दिनमा चाहिँ उनीहरूले काम सक्ने रहेछ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ, यो इफिसियन्सीको मेथडद्वारा यसरी काम गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, ए क्यान डु अ वर्क इन 9 डेज इफ बी इज 50% मोर इफिसियन्ट टु ए, ए भन्दा 50% मोर इफिसियन्ट छ, देन इन हाउ मेनी डेज क्यान बी डु द वर्क। अब सेम वर्क भनिरहेछ, हेर्नुहोस् है त, जब जब सेम वर्कको कुरा आउँछ, सेम वर्कको कुरा आउँदाखेरि एउटा फर्मुला छ, इए बाई इबी भनेको टिबी बाई टिए, इए भनेको एको इफिसियन्सी डिभाइड बाई बीको इफिसियन्सी इक्वल्स टु बीलाई काम सक्न लाग्ने समय डिभाइड बाई एलाई लाग्ने समय, यो फर्मुला हुन जान्छ। जब जब सेम वर्क दिएको छ यो फर्मुला लाउन सकिन्छ। अब बी इज 50% मोर इफिसियन्ट देन ए भनेर आएको छ, इए डिभाइड बाई इए प्लस 50% अफ इए हुन जान्छ, यो अब टिबी डिभाइडेड बाई 9 छ, अर इए डिभाइड बाई 50/100 यो भनेको इए प्लस 1/2 इए हुन जान्छ, यो टिबी बाई 9 हुन जान्छ, हो यो भनेको इए डिभाइड बाई 3/2 इए हुन जान्छ, यहाँनिर टिबी बाई 9 हुन जान्छ, अर अब इए ए क्यान्सल हुन्छ, यहाँ 2/3 × 9 भनेको टिबी हुन जान्छ, 3 × 3 = 9, देयर फोर बीलाई लाग्ने समय कति रहेछ त 6 डेज रहेछ, भने चाहिँ हाम्रो एन्सर यहाँनिर कति हुन जान्छ त 6 डेज हुन जान्छ। यो सबै कुराहरू हामी टाइम एन्ड वर्कमा पढ्छौँ नि, चिन्ता गर्नु पर्दैन है, टाइम एन्ड वर्कमा यो सबै कुराहरू पढ्छौँ, स्टेप वाइज हामी सल्भ गर्दै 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 जान्छौँ, प्रत्येक फर्मुलाहरू कसरी आयो, किन आयो, के भएर आयो, कहाँ एप्लाई गर्ने, यसको बारेमा हामी पढ्छौँ नि। नेक्स्टमा जाउँ। अब यहाँ हेर्नुहोस्, ए क्यान डु अ पिस अफ वर्क इन 25 डेज एन्ड बी इन 20 डेज, दे वर्क टुगेदर फर 5 डेज, देन ए गोज अवे, इन हाउ मेनी डेज विल बी फिनिस द वर्क। पहिलेको जसरी नै भिडियो पज गर्ने, क्वेसन हेर्ने, ट्राई गर्ने, भिडियो प्ले गर्ने, ओके ल। अब फेरि अगाडिको जस्तै गरौँ, यहाँ ए छ, यहाँ बी छ, यहाँ डेज छ, भनेपछि 25 A को B को 20, अब टोटल वर्क कति हुन्छ, 25 and 20 = 500 हुन्छ, इफिसियन्सी कति हुन जान्छ, ए को इफिसियन्सी 500 काम उसले 25 दिनमा सक्छ, 25 × 50, बीले 500 काम 20 दिनमा सक्छ, हो 22 = 40, 25 = 100, हो यति आउन गयो, भने चाहिँ ए प्लस बी को, ए प्लस बी को एफिसियन्सी कति रहेछ 45, यसको मतलब ए र बीले एक दिनमा 45 काम गर्न सक्छन् क्या, ए प्लस बीले एक दिनमा 45 काम गर्न सक्छ। अब क्वेसनले के भनिरहेछ, तिनीहरूले सँगै 5 दिन काम गर्छ र एले छोड्छ, भने चाहिँ ए प्लस बीले 45 काम गर्न सक्छन् भने, ए प्लस बीले एक दिनमा 45 काम गर्न सक्छन् भने 5 दिनमा कति गर्न सक्लान्, 45 × 5 = 25, 5 × 2 = 20, 225 वर्क गर्न सक्छन्। यति पछि चाहिँ कसले काम छोड्छ त, एले काम छोड्छ, एले काम छोडिसकेपछि लेफ्ट वर्क कति छ त, बाँकी काम कति छ, 500 - 225 भनेको यहाँ 5 आयो, यहाँ 9 = 7 आयो, यहाँ 4 275 काम बाँकी छ, 275 काम बाँकी छ। अब यो 275 काम कसले गर्ने हो त, बीले गर्ने हो, हामीलाई थाहा छ बीले 25 वर्क चाहिँ 1 डेमा गर्छ, हो बीको इफिसियन्सी हामीले निकालेको छ, 1 वर्क उसले कतिमा गर्छ त, 1/25 डेजमा गर्छ, भन्छ 275 वर्क कतिमा गर्छ, 1/25 × 275, 25 × 1 = 25 अनि फेरि 2 रह्यो, 25 × 1 = 25 भनेपछि कति, 11 डेजमा गर्न सक्छ, हो कि होइन। क्वेसनले सोधिरहेछ बीले बाँकी काम कति दिनमा सक्छ त, भन्दा 11 दिनमा सक्छ, 5 दिनसँगै काम गरेर 225 वर्क सक्यो, 275 वर्क बाँकी रह्यो, र 275 वर्क चाहिँ बीले कति दिनमा, 11 डेजमा गर्ने रहेछ, ठिक छ। नेक्स्टमा जाउँ। अब यहाँ हेर्नुहोस्, ए क्यान डु अ वर्क इन 18 डेज, बी इन 9 डेज, सी इन 6 डेज, ए एन्ड बी स्टार्ट वर्किङ टुगेदर एन्ड आफ्टर 2 डेज सी जोइन्स देम, वाट इज द टोटल नम्बर अफ डेज टेकन टु फिनिस द वर्क भनेर भनिरहेको छ। अब क्वेसनले सिम्पली के भनौँ, एबिसी छन्, यहाँ मैले लेखिदिन्छु, यहाँ एबिसी छ, ए एबिसी छ,
अब यिनीहरूलाई जम्मा लाग्ने दिन भनेको कति दिएको छ? एलाई 18 दिन, बीलाई 9 दिन, सीलाई 6 दिन। अब टोटल वर्क यस्ता पनि गर्न सकिन्छ, यसको एलसीएम पनि निकाल्न सकिन्छ अझै सानो भ्यालुको लागि। 3 2 6, 3 3 9, 3 6 18, हुन त जति भ्यालु लिए पनि फरक पर्दैन। यहाँ 3 1 1 1 एलसीएम कति भयो? 18 एलसीएम भयो भने चाहिँ एफिसियन्सी कति हुन्छ? 18/18 भनेको 1, 18/9 भनेको 2 होइन, ठिक छ? तपाईँले यहाँ 1 वर्क 2 वर्क जति लिए पनि हुन्छ है, टोटल वर्क जति लिएर काम गरे पनि हुन्छ, फरक पर्दैन, जस्ट डेसिमल भ्यालु नआओस् भनेर। 18/6 भनेको 3, ठिक छ? अब यसले के भनिरहेको छ? अब यिनीहरू टोटलको इफिसियन्सी कति छ? ए प्लस बी प्लस सीको 6 भयो, ए र बी मात्रैको कति भयो? 3 भयो, भनेको 6 काम चाहिँ एक दिनमा गर्छ। ए र बीले 3 काम एक दिनमा गर्छ। सुरुमा यसले के भन्यो? ए र बीले काम सुरु गरे र 2 दिनपछि सीले जोइन गर्यो, भनेपछि 2 दिनसम्म त ए र बीले मात्रै काम गरे कि गरेन? अभियसली गरे। अब ए प्लस बीले एक दिनमा 3 काम गर्न सक्छन् भने 2 दिनमा कति काम गर्न सक्छन् त भन्दाखेरि 3 × 2 भनेको 6 वर्क। त्यसपछि सीले जोइन गरो, सीले जोइन गरो, सीले जोइन गर्दा अब लेफ्ट वर्क कति छ? 18/6 भनेको 12 वर्क बाँकी छ। अब ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा 6 काम गर्छ भने 12/6 भनेको 2 दिनमा, हेर्नुहोस् है, टोटल वर्क लेफ्ट डिभाइडेड बाई एफिसियन्सीले के दियो त? 2 दिनमा यिनीहरूले बाँकी काम सक्छन्, हो कि होइन? अब जम्मा कति दिन काम भयो त हेर्नुहोस् त, एउटा 2 दिन काम भयो अनि अर्को यहाँनिर 2 दिन काम भयो, हो, 2 दिनमा 6 काम सक्यो र बाँकी 12 काम अर्को 2 दिनमा सक्यो भने चाहिँ 2 दिन 4 दिन लाग्यो। यसको मतलब बी अप्सन भयो, नन हुने भयो, हो, नन तपाईँहरूको अप्सन हुने भयो। 4 दिन एक्ज्याक्ट 4 दिन छ, ए प्लस बीले 2 दिन र बाँकी 2 दिन ए प्लस बी प्लस सीले गरे, टोटल नम्बर अफ डेज 4 डेज लाग्ने भयो है त। अब यो क्वेसन हेरौँ, रमाइलो छ। अ कन्ट्राक्टर अन्डरटुक टु डु अ सर्टेन वर्क इन 75 डेज एन्ड इम्प्लोइड 16 मेन टु डु इट। आफ्टर 25 डेज हि फाउन्ड द्याट ओन्ली 1/4 अफ द वर्क वाज डन। हाउ मेनी मोर मेन मस्ट बी इम्प्लोइड इन अर्डर द्याट द वर्क मे बी फिनिस्ड इन टाइम। भिडियो पज गर्ने, ट्राई गर्ने। एउटा कन्ट्राक्टरले चाहिँ 75 दिनको काम सक्न 60 जना राखेको छ, तर 25 दिनमा चाहिँ 1/4 काम मात्रै सकिएछ। अब कतिजना धेरै मेन इम्प्लोइ गर्नु पर्यो ताकि काम सकियोस्? अब यहाँनिर हेर्नुहोस्, यतापट्टि मेन राखौँ, यतापट्टि डेज राखौँ, यतापट्टि वर्क राखौँ। अब क्वेसन अनुसार 60 जना मान्छेले 25 दिनमा कति काम सकेछन् त? 1/4 काम सकेछन्। अब कतिजना मान्छे एड गर्नु पर्यो भनेपछि मानु 60+X एड गर्नु पर्यो। कति दिन बाँकी छ? 25 दिन काम भयो, 75 दिन टोटल थियो भने चाहिँ अब 50 दिन बाँकी छ, हो, र अब यहाँनिर चाहिँ कति काम सक्नु पर्यो? 3/4 काम। अब हाम्रो मेनमा भेरिएबल छ, त्यही अनुसार हेर्नुहोस्, मेन र डेजको रिलेसन कस्तो हुन्छ? मेन र डेजको रिलेसन, मान्छे बढ्यो थोरै दिनमा काम सकिन्छ, मान्छे घट्यो धेरै दिन लाग्छ भने चाहिँ उल्टो हुन्छ। त्यसै गरी मेन र वर्कको रिलेसन कस्तो हुन्छ? धेरैजना मान्छेले धेरै काम गर्न सक्छ, थोरैजनाले थोरै काम गर्न सक्छ। यो मेन र वर्क डाइरेक्ट छ, मेन र डेज इन्भर्स छ। भनेपछि यहाँनिर 60/60+X भनेको 50/25 × 1/4/3/4 हुन्छ, हो, यो 4 क्यान्सल, 25 × 50 अनि यहाँनिर 20 × 3 = 60 भनेपछि यहाँ 30 × 3, यो 3 उता गएर मल्टिप्लाई हुन्छ 60+X भनेपछि यक्सको भ्यालु 90-60 भनेको कति हुन जान्छ? 30 हुन जान्छ। यसको मतलब डी नम्बर तपाईँहरूको राइट एन्सर हुन्छ। सिम्पल डेज एन्ड वर्कको रिलेसनहरू राम्रोसँग मिलाइयो भने एकदम मजाले तपाईँहरूले काम गर्न सकिहाल्नुहुन्छ, केही पनि समस्या हुँदैन, सजिलो छ, सजिलो छ। कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो, ओके, कन्सेप्ट क्लियर हुनु पर्यो। ल, यो एउटा जुन क्वेसन छ यो तपाईँहरूको लागि तपाईँहरूको होमवर्क भयो। तपाईँहरूले भिडियोको तल चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, ठ्याक्कै यसको स्क्रिनसट गर्नुहोला र कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, ओके। अब यसको तपाईँहरूले फुल कन्सेप्ट बुझ्न चाहनुहुन्छ, प्रत्येक क्वेसनको फुल कन्सेप्ट, सर्टकट ट्रिक्सहरू, कस्तो क्वेसनलाई कसरी ट्याकल गर्ने, यो सबै कुराहरू र कस्तो कस्तो टाइप्सको क्वेसनहरू सोध्छ त्यो कुराहरू बुझ्न चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासेसहरू भइरहेको छ। हरेक दिन तपाईँको क्लास हुन्छ,
ठिक छ, हरेक दिन तपाईँको क्लास हुन्छ, त्यसको नोट्स, भिडियोज, पिडिएफ, प्र्याक्टिस क्वेसन, ओल्ड क्वेसन्सहरू, यो सबै कुराहरू पाउनुहुन्छ, ताकि सिम्याटमा तपाईँहरूले राम्रोभन्दा राम्रो मार्क्स लिएर आउन सक्नुहोस्. र क्लासेसहरू जोइन गर्नको लागि तपाईँहरूले हामीलाई 9845958595 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ. आजको लागि यति नै. नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी उपस्थित हुने नै छौँ. हस्त, धन्यवाद.